समादरणीय दर्शकवृन्द, हार्दिक नमन। सदा जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। आउनुहोस् कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ षट्विंशोऽध्यायः। कुमारजीले आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिनीहरूलाई आएको देखेर मलाई पनि केही ल्याइदियौ कि भनेर सोधिन् र ब्राह्मणहरूले भन्दछन्, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्। तेरो निम्ति हामीले अत्यन्त लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनेर हेर्न जाँदा राजाको भण्डार नै सुकिगयो। यति भात राजमातालाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ, लौले भनेर सुम्पिदिए। त्यो भात पाउना साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन्। अनि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा। तेरो अवस्था देखेर हामीलाई अत्यन्त दया लाग्यो, तँलाई उपदेश दिन्छौँ, सुन। निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यही व्रतको प्रभावले तेरो अवश्य पनि उद्धार हुनेछ भनेर ती ब्राह्मणहरू आफ्नो घरतिर प्रस्थान गरे। अनि चन्द्रावती बडो कष्टले 4 हात पाउ टेकेर मुख धुन भनेर साली नदीमा जाँदा साली नदीको जल सुक्दै सुक्दै गयो र चन्द्रावती रोई कराई माथि आएर मुख नधोएरै खान्छु भने त्यो भोजनलाई हातमा लिनासाथ त्यो सम्पूर्ण प्रकारको भोजन खरानी भयो। त्यही खरानी भए पनि खाउँ भन्दा ठुलो बतास आएर उडाएर लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढले झैँ भूमिमा परी मूर्छा भइन्। फेरि चेतना आयो र मैले कस्तो अपराध गरेछु भनेर अनेक प्रकारका अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निम्ति स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसके सूर्यनारायणलाई अर्घ दिएर बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नजिकमा गएर भनिन्, हजुरहरू देवता हो कि तिमीहरू मनुष्यहरू हौ? म पापिनी कहीँ पनि चल्न सक्दिन, कसैले केही दिँदैनन्, खान पाउँदिन, मलाई अन्न दान दिनु पर्यो।
मलाई अन्नदान दिएर मेरो उद्धार गर्नुहोस्। म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला? यति चन्द्रावतीले भनेको सुनेर अप्सरा भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रतलाई प्रारम्भ गर्नका निम्ति यहाँ स्नान गर्न आयौँ। तेरो यो अवस्थालाई देखेर हामीलाई अत्यन्त प्रकारको दया लाग्यो। त पनि यही व्रत गर, यही प्रकारको व्रतलाई आरम्भ गर। सम्पूर्ण प्रकारका पाप नाश भएर तेरो अवश्य पनि उद्धार हुनेछ, यसमा कुनै शङ्का छैन। यति सुनेर चन्द्रावतीले मनमनै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेकी थिइनँ। डोलेहरूले स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको प्रसादलाई मैले मेरो अहङ्कारले गर्दा थुथु गरेर थुकेर खुट्टाले दलिमली पारी फ्याँकिदिएकी थिएँ। मलाई अवश्य पनि त्यही प्रकारको पाप लाग्यो। यहाँ आइपुगिसके पछाडि नदी तर्न लाग्दा डोलीबाट लडेथे, ठिक हो। कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यस्तै भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली रहेछन्। मनुष्यहरू अभिमानले नाचिँदा रहेछन्। मैले पनि अहङ्कार गर्दा आज यस्तो प्रकारको अवस्थामा म प्राप्त भएँ। अब म पनि स्वस्थानी परमेश्वरीको व्रतलाई अगाडि बढाउँछु। मैले त्यो व्रत गर्दछु, यस्तो प्रकारको निश्चय गरेर अप्सराहरूसँग प्रार्थना गरिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रतको विधि के हो, के गर्नुपर्दछ, यो सबै प्रकारको आज्ञा होस्। यति चन्द्रावतीले भनेको सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, आजैदेखि हात खुट्टाका नङ काटेर स्नान गरेर पवित्र भएर एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु नसके मनले उनैलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिनमा 800 पान, 800 अक्षता, 800 बेली पुष्प, 800 कुड्का सुपारी, 800 यज्ञसूत्र र 800 रोटी तथा जात जातका विभिन्न प्रकारका फूल र नैवेद्यहरू तयार पारेर आरसीमा अर्थात् तामाको थालीमा ओमकार लेखेर गङ्गाजलले स्नान गराउनु। माला पहिराई धूप दीप नैवेद्य फल फूल र कस्तुरी मेवा मिष्ठान्न वस्त्र भेटी चढाउनु। अनि एक चित्त भएर स्वस्थानी परमेश्वरीको स्तोत्रलाई पाठ गर्नु, जप गर्नु, ध्यान गर्नु र अर्घ्य दिनु र भन्नु, हे ईश्वरी भनेर आफूले मनले इच्छित गरेको, आफूले जे कुरालाई आँटेर व्रत गरिएको छ त्यो व्रतलाई आफ्नो सम्पूर्णतापछि मलाई यो कुरा दिनुहोस् भनेर माग्नु। अनि प्रसाद झिक्नु र 800मा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8वटा पान, 8वटा कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई प्रदान गर्नु। यदि पुरुषहरू छैनन्, आफ्नो श्रीमान छैनन् भने छोरालाई दिनु। छोरा पनि नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो अमुक कामना सिद्ध होस् भनेर गङ्गाजीमा प्रवाहित गरिदिनु, नदीमा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बस्नु। यति गरिसकेपछि तेरा सम्पूर्ण प्रकारका पापहरू नाश होलान्। हे पापिनी, यसमान अन्यथा नमानेस्। अब हामीहरू जान्छौँ भनेर अप्सराहरू स्वर्गतर्फ गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार शाली नदीमा स्नान गरेर एक भक्त रही एक चित्त गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै घट्दै गयो। शरीरको कुष्ठरोग पनि निको हुँदै हुँदै गयो र शरीर पनि अत्यन्त दिव्य भयो। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिनमा समस्त सामग्री तयार पारेर अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि पनि शाली नदीमा स्नान गर्न आए। चन्द्रावतीले तिनलाई देखिन् र उनको नजिकैमा गएर भन्दछन्, यी अप्सराहरू हो, हजुरहरूको आज्ञाले
पौष शुक्ल पूर्णिमाको दिनदेखि नित्य स्नान गरेर एक भक्त रहेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्नका निम्ति सामग्री मसँग केही पनि छैन, मैले कसो गरौँ? यस्तो प्रकारको वचनलाई सुनेर अप्सराहरूले भन्दछन्, हे पापिनी, केही पनि छैन भने साली नदीबाट बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको संसर्गमा पूजा गर। यति सुनेर चन्द्रावतीले हवस् भनेर साली नदीको बालुवा ल्याएर सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको अर्थात् मनले चिताएको बालुवाका सामग्रीहरू सिद्ध भएर तयार भए। त्यो प्रकारको दृश्यलाई देखेर चन्द्रावती मनमा अत्यन्त आनन्द मान्दै धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको दिव्य शरीर भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसकी अर्घ्य लिएर स्तुति गर्न लागिन्, हे जगदीश्वरी, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराधलाई हजुरले क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसेर पाप पुण्यकी साक्षी भइरहेकी यस्ती हजुरलाई मैले कोटि कोटि प्रणाम गर्दछु, कोटि कोटि नमस्कार गर्दछु। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी 5 पञ्चमहाभूत पनि हजुर, देवताकी पनि देवता पनि हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर, यस्ती त्रैलोक्यकी अधिपति पनि हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वरी, हजुरको स्तुति गर्न त शेषनाग र शारदाले पनि नसकेको मैले कसरी सक्दछु र? म पापिनीको पूजाले प्रसन्न भएर मलाई यस घोर कष्टबाट पार लगाउनुहोस्। यति भनेर उनले अर्घ्यको प्रदान गरिन्। तब पूजा समाप्त भयो र अप्सराहरू विदा भएर स्वर्गतर्फ गए। अनि चन्द्रावती साली नदीका किनारामा खरको झुपडी बनाएर श्री स्वस्थानी परमेश्वरीलाई मनै मनले सम्झी रात्रिमा जागराम बसिन्। प्रातः काल भयो र साली नदीमा स्नान गरेर अष्टोत्तर शयमा 8 रोटी 8 अक्षता 8 पान 8 गुटका सुपारी र सगुन समेत लिएर, हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, कसलाई दिउँ? मेरा पति नवराजसित चाँडो भेट होस् भनेर साली नदीमा प्रवाहित गरिदिन्, बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। अनि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रवतीको पाप रोग निको भई भन्दा पनि दिव्य प्रकारको देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य श्री स्वस्थानी परमेश्वरी भनेर बारम्बार प्रणाम गर्दै भइन्। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती व्रतकृत नाम षट्विंशो विश्राम। नारायण हरि हरि। कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अन्तिममा पुष्पाञ्जली गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दलनिवेक्षणः कृष्णः। काले वर्षतो प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला
या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी दिव्यार्पणमस्तु।